खुट्टा फ्याक्दो छ भाइ मेरो। म चाहिँ उहाँलाई पुर्याउनलाई आएको। पठाउ हो? हजुर पठाउ त भित्र जाँदैन नि फेरि। पठा होइन होइन त्यहाँ तर हजुर एउटा कर्मचारी भएर हजुरले यत्रो झुट बोल्नु उहाँले भनिरहनु भएको म पठाऊ भनेर नि हजुरले एउटा खुट्टा नभएको मान्छेलाई त पैसा टेकेर हिँडेर हाल्छ ऊ त सधैँ छ एभ्रिवान सबैजनालाई नमस्ते इट्स मी विशाल यात्री वेलकम इन यात्री हब च्यानल। ल म आजको दिनको सुरुवात गर्दैछु। गुड मर्निङ। रेडी भयो? ल ओके जाम है त। त्यो मैले धुलो लागेको रहेछ र पुछिदिएको। फर्स्टमा इन ड्राइभर खोलेँ है, एउटा एसेट भएको छ। फोन गरौँ है त उहाँलाई। म कोलकाता सर तपाईँ लोकेसनमा हो? हुन्छ म लोकेसनमा आउँछु, बस्दै गर्नु है। उहाँको जानुपर्ने लोकेसन म भएको ठाउँबाट 1.2 किलोमिटर रहेछ। हेलो सर म आइपुगेँ है। म खै तपाईँले दिएको लोकेसनमै आएको छु त। यो के समिट हस्पिटल केबाट अलिक भित्र गएर भित्र कच्ची बाटो हो, सेल्सबेरीबाट दाहिने। म त लोकेसनमै आएको छु। तपाईँ कता हुन्छ त चाहिँ? तपाईँ हो? यतिबाट जाँदा पुगिन्छ? हजुर ल। इन ड्राइभर फर्स्ट टाइम युज गर्नुभएको छ? ए यसमा देखाउँछ? ए सजिलो छ है। यसको अलि म्याप राम्रो छ सर। पठाभन्दा म्याप अलि राम्रो छ कि? लेफ्ट हो राइट? हजुर हजुर हजुर। तपाईँको राइडर छान्न पनि पाउनुभयो यसमा? नजिक टाढा कहाँ छ अनि कमिसन दिन नपर्ने भएर अलिकति सस्तो पनि छ। पर्दैन सर। राइट लेफ्ट कमिसन हजुर यो ठिकै छ सर। यो हजुर अब यसको अफिसै छ कि छैन नेपालमा हामी पनि कन्फर्म छैन यसको। यो अब एपमा रजिस्टर पनि आफै गर्ने हो। यसको अब यो वर्ल्ड वाइडै जस्तो चलेको रहेछ 14-15वटा कन्ट्रीमा। मेलबाट सम्पर्क हुन्छ हुन चाहिँ, तर अब कन्ट्याक्टहरू फोनहरू छैन कि। हजुर हजुर म्याप राम्रो छ सर। हजुर हामी तलबाट जाने होइन सर? ए माथिबाट हो? कहाँ जानुपर्ने हो सर? ए ठिक छ पुगिन्छ। हजुर ए के एक्सिडेन्ट भयो सर? ए रेगुलर हिँड्ने मान्छेलाई फाइदै हुन्छ सर यसमा। अब स्वयम्भू सर? हजुर हजुर ए भित्रै हो सर? म चाहिँ कन्स्ट्रक्सनमा गर्छु सर। यो लाइन सम्बन्धी काम गर्छ। यो निर्माण व्यवसाय हो। यो यस्तो लाइनहरू के सर यो प्राधिकरणको? यो बल्खु जाने बाटो यता बनाएर अलिक जाम घटाएको छ है? हजुर हजुर त्यति धेरै हुँदैन अहिले। यो जुन गभर्मेन्टले 2 दिन दिने कुरा थियो नि सरकारी बिदा, अनि यो सरकारी बिदा 2 दिन दिने कुरा थियो नि, त्यो लागु नै हुने हो? ए त्यो यो के परीक्षणको रूपमा हो कि के हो सर? यो कम हुँदै गयो सर। हजुर छैन हजुर फ्युल खर्च घट्यो भनेर। ए भनेपछि त्यो यताको टाइम उता कन्ज्युम गरेँ। ए कि राम्रै हिँडिरहेको रेकर्ड हेर्ने होला। यस काममा पनि ह्याम्पर भएन भने गर्छ। हजुर डलरमा पर्छ सर बाहिर। खुट्टा बराबर हो डलरमा पर्छ। हजुर हजुर हजुर
फेरि अब कति पर्सेन्टले नचलाउने हुन् भन्ने कुरामा डिपेन्ड पनि हुने होला सर होइन नजाने हुन्छ हजुर अब केही न केही रिजल्ट आउला यसबाट थाहा भइहाल्छ हजुर त्यही त्यही कस्तो गाह्रो श्रीलङ्काको त्यो हालत भयो हाम्रो त न समुद्र छ न केही छ हजुर मैले त फर्स्ट टाइम यस्तो सुनेको यत्रो टाइम भएन यस्तो अवस्था भयो भन्ने सुनेकै थिएन भने हजुर हजुर आउँदैन घुम्ने मात्रै भयो हजुर बाहिरबाट विदेशी मुद्रा आएन सही कुरा सही कुरा मान्छे हो सर आएन सर आएन हजुर हजुर त्यही त यो अब यसरी हेर्दाखेरि त ठुलो नोक्सानी हामीले बिहोरिराखेको रहेछौँ होइन यो इलिगल काम गर्दा सानो प्रफिट देख्ने पनि घाटा रहेछ कि सर लु हेर्नु त अनि हो बाहिर पर्छ एकदमै हो हो आखिर यो पैसा त यसो घुमिफिरी त जाने बाहिरै हो सर हो हो के गर्छ हो एक्सपोर्ट पनि हाम्रो खासै त्यस्तो धेरै उल्लेखनीय छैन सर है गुवाङ सुकुमेलहरू बेच्छन् के अरे त्यही भएर हामी गरिब भएको कारण यो पनि हो रहेछ कि सर एउटा अब हरेक कुराहरू सबै ल्याउन परेको छ बाहिरबाट यहाँ उत्पादन छैन है सबै किन्ने हो सर है त्यो भएपछि प्रब्लम हुँदो रहेछ कि बाहिर चाहिँ अब हो सर हो हजुर सर अनलाइन गराएछ हजुर बन्दैन सर यो कुराहरू एकदम ख्याल गर्नुपर्ने कुरा रहेछ कि हामी आफैले पनि अब ब्रान्डेड युजहरू बाइक अरू युज गर्दाखेरि काम चल्छ भने त्योहरू युज नगर्दा नि हुने रहेछ हजुर हजुर अरू छैन सर त्यो ध्यान दिन जरुरी कुरा रहेछ हामीले पनि कुखुराको मासुसम्म हामीले उत्पादन गर्न सकेको छैन सर अहिले आउँदैन होइन त्यो रोकिदियो भने त हजुर ए ल यो चाहिँ मलाई थाहा छैन सर ल राम्रो गरेको थियो हजुर हजुर त्यो गर्न जरुरी पनि छ कि यहीँको मान्छेले उत्पादन गर्न पऱ्यो नि अब जसरी पनि पुर्याउँदैन ए रक्सी रोकिदियो भने त यिनीहरू आउँदैन अब खर्च धेरै भयो नि त्यसमा हो यसले चाहिँ के गर्दा लागेको रहेछ अरे भने यो जस्तै हाम्रो बाइक स्कुटर जति पनि छ नि यसलाई चाहिँ हाइब्रिड टाइपको इलेक्ट्रिकबाट पनि चल्न मिल्ने पेट्रोल वा डिजेलबाट पनि चल्न मिल्ने त्यो बनाउने रहेछ 1,30,000 खर्च गऱ्यो भने हाम्रो बाइकहरू त्यस्तो बन्छ अरे कि मैले चाहिँ सेतो पार्टी समथिङ अनलाइन खबर केमा पढेँ होइन त्यो न्युज हालेको थियो कि सर यिनीहरूले यो राम्रो काम गर्न लाग्यो जस्तो लागेको एकदम लाग्छ हो सर अब यो यिनीहरूको सक्सेस भयो भने चाहिँ लेफ्ट है सर सक्सेस भयो भने चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्यो कि सर हजुर सरकारलाई पनि फाइदा हुन्छ क्या हजुर हजुर भएन सर भएन सर हो 100 रुपियाँ उठ्ला त्यो भनेको धेरै नै कम पर्न जान्छ सर हजुर हाम्रो पैसा नेपालमै पनि बस्यो होइन सही कुरा हो किनिरहेको छ
भविष्य भनेको त इलेक्ट्रिकै हो सर। फेरि गाडी चल्नु भने धेरै तार निकाल्नु पर्यो के खर्च ल अनिखेर ए अनि हजुर यस्तो कुराहरू अब ठुलो भोल्युममा भयो भने केही चेन्ज आउला सर। काम पनि पर्दैन ए हजुर ए अगाडिबाट हो ए सरको त रेगुलर आउने ठाउँ पो रहेछ त यो त है हजुर हजुर उता फ्याँक्दो छ भाइ मेरो म चाहिँ उहाँलाई पुऱ्याउनलाई आएको पठाउ हो हजुर पठा त पठा होइन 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 त्यहाँ हजुर सर अब हजुर एउटा कर्मचारी भएर हजुरले यत्रो झुट बोल्नु उहाँले भनिरहनु अब पठाऊ भनेर नि हजुरले ल सर हुन्छ नि त है त्यो भित्र निकै हिँड्नुपर्छ क्या हो ए ए थ्याङ्क यू सर म त थाहै थिएन भने अब जान पाउँछ पाउँदैन है यहाँ एउटा खुट्टा नभएको मान्छेलाई त पैसा टेकेर हिँडेर हाल्छ ऊ त सत्य छ ल थ्याङ्क यू सर हुन्छ ल भित्र जान नपाइने रहेछ बैशाखी भएको मान्छेलाई नि हिँड्दै जान पर्ने रहेछ